नमस्कार जोजलपा प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईले अहिले सुनिरहनु भएको छ नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज। प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई यस रेडियो शिक्षा कार्यक्रममा स्वागत गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 9 मा अवस्थित कीर्तिपुर माध्यमिक विद्यालयको गणित विषयको शिक्षक म सरस्वती साक्य तपाईहरू माझ रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएकी छु। आज म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 7 को गणित विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएकी छु। यो कार्यक्रम हरेक हप्ता मंगलबारका दिन बिहान 9:30 बजेदेखि 10 बजेसम्म आउने गर्दछ। अबको 30 मिनेट म तपाईहरुमाझ रहनेछु। गएको हप्तामा हामीले एकाइ 11 को समूह सेट पाठ पढेका थियौं। विद्यार्थी भाइ बहिनीहरूले उक्त पाठबाट खप्टिएका समूहहरू ओभरल्यापिङ सेट भनेको के हो, अलग्गिएका समूहहरू डिस्जोइन्ट सेट भनेको के हो, खप्टिएका समूहहरू र अलग्गिएका समूहहरू कसरी छुट्याउने, समूहलाई कति प्रकारमा विभाजन गरिएको छ र ती के हुन् जस्ता विविध विषयवस्तुहरूको परिभाषा र उदाहरणहरू सिकेका थियौं। विद्यार्थी भाइ बहिनीहरूले उक्त पाठसँग सम्बन्धित अभ्यास गरी आफ्नो शिक्षकलाई देखाउनु भएको छ भनी अपेक्षा राखेकी छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, गणित पाठ्यक्रमको मूल उद्देश्य नै गणितीय ज्ञान, सिप, अभिवृद्धि तथा क्षमता विकास गरी दैनिक जीवनका व्यावहारिक समस्या समाधान गर्न सक्षम बनाउनु हो। साथै गणित एक व्यावहारिक र प्रयोगात्मक विषय हो। प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा लिन हजुरहरू कक्षा 7 को गणित किताबका साथै कापी कलम लिएर सिक्न तयारी अवस्थामा बसिरहनु भएको छ है। यदि छैन भने कक्षा 7 को गणित किताब कापी कलम लिएर तयारी अवस्थामा बस्नुस् है। आज म तपाईहरूलाई एकाइ 19 को एक नियम युनिटरी मेथड पाठको छलफल गर्नेछौं। तपाईहरूले यस पाठबाट एक नियम भनेको के हो, प्रत्यक्ष विचरण वा परिवर्तन भनेको के हो, प्रत्यक्ष विचरणमा आधारित एक नियमका समस्याहरू कसरी समाधान गर्ने, अप्रत्यक्ष विचरण वा परिवर्तन भनेको के हो, अप्रत्यक्ष विचरणमा आधारित एक नियमका समस्याहरू कसरी समाधान गर्ने जस्ता विविध विषयवस्तुको जानकारी प्राप्त गरी आफ्नो दैनिक जीवनमा व्यावहारिक रूपमा लागू गर्न सक्नुहुन्छ। अब म पाठलाई अगाडि बढाउने क्रममा एउटा उदाहरण दिँदैछु। विद्यार्थी भाइ बहिनीहरू ध्यानपूर्वक सुन्नुस् है। जस्तै तपाईहरू स्टेशनरी पसलमा गएर 5 वटा सिसा कलम किन्नुभयो, जसबाट पसलेले रु 50 लिनुभयो। तपाईलाई 1 वटा सिसा कलमको मूल्य थाहा छैन भने तपाईले अरु 7 वटा सिसा कलमको मूल्य निकाल्न सक्नु हुँदैन। त्यसैले सुरुमा 1 वटा सिसा कलमको मूल्य थाहा पाउनु पर्छ। अब हामीलाई के थाहा छ कि 5 वटा सिसा कलमको मूल्य रु 50 छ। 1 वटा सिसा कलमको मूल्य पक्कै पनि 5 वटा सिसा कलमको मूल्य भन्दा कम हुन्छ। कम भनेको नै त्यहाँ भाग गर्नु पर्ने हो। 1 वटा सिसा कलमको मूल्य 50 डिवाइडेड बाइ 5 गर्नुपर्छ, जसबाट कति आउँछ रु 10।
एकवटा सिसा कलमको मूल्य चाहिँ कति रहेछ हामीले पत्ता लगाएको रु 10 रहेछ। एकवटा सिसा कलमको मूल्य थाहा भएपछि हामीले अरु जति पनि संख्याको सिसा कलमको मूल्य सजिलै निकाल्न सक्छौं। यसरी कुनै पनि सामानको मूल्य पत्ता लगाउन एक एकाइको आधारमा पत्ता लगाउनुलाई नै एकीक नियम अथवा युनिटरी मेथड भनिन्छ। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? कुनै पनि सामानको मूल्य पत्ता लगाउन एक एकाइको आधारमा पत्ता लगाउनुलाई नै एकीक नियम अथवा युनिटरी मेथड भनिन्छ। अब एकीक नियमका दुईवटा विचरणहरू छन्। फर्स्टमा रहेको छ प्रत्यक्ष विचरण वा परिवर्तन डाइरेक्ट भेरिएसन र सेकेन्डमा रहेको छ अप्रत्यक्ष विचरण वा परिवर्तन इनडाइरेक्ट भेरिएसन। विद्यार्थी भाइ बहिनीहरू, अब म अर्को उदाहरण दिँदैछु, ध्यानपूर्वक सुन्नुस् है। जस्तै यदि 3 वटा कापीको मूल्य रु 90 छ भने एकवटा कपीको मूल्य के हुने भयो? अवश्य नै 3 वटा कपीको मूल्य भन्दा कम हुन्छ। कम भन्नाले हामी के गर्छौं? भाग गर्छौं। एकवटा कपीको मूल्य चाहिँ 90 डिवाइडेड बाइ 3। 3 वटाको मूल्य 90 भएको हुनाले एकवटा कपीको मूल्य निकाल्दा हामी के गर्छौं? 90 बाइ 3। कति आउने भयो त्यसो भए एकवटा कपीको मूल्य? रु 30। है विद्यार्थी भाइ बहिनीहरू? त्यस्तै एकवटाको मूल्य थाहा भइसकेपछि अब 6 वटा कपीको मूल्य चाहिँ एकवटा कपीको मूल्य भन्दा बढी हुने भएकोले हामी के गर्छौं? गुणन गर्नुपर्छ। बढी हुँदा गुणन गर्ने, कम हुँदा भाग गर्ने। 6 वटा कपीको मूल्य के हुने भयो त? अब 6 इन्टु एउटा कपीको मूल्य कति छ? 30। 6 इन्टु 30 गर्दा रु 180 हुन्छ। 6 वटा कपीको मूल्य चाहिँ कति रहेछ? 180। एकवटा कपीको मूल्य थाहा भइसकेपछि हामीले बाँकी जतिवटा कपीको पनि मूल्य निकाल्न सक्छौं। त्यस्तै गरेर 9 वटा कपीको मूल्य कति हुने भयो त विद्यार्थी भाइ बहिनीहरू? हो गुड, 9 इन्टु 30 गर्नुपर्छ। 9 इन्टु 30 गर्दा कति भयो? रु 270। 9 वटा कपीको मूल्य चाहिँ रु 270 हुन्छ। यसरी यस उदाहरणबाट विद्यार्थी भाइ बहिनीहरूले प्रत्यक्ष विचरण भनेको के हो भनेर अनुमान लगाइसक्नु भयो होला है। पक्कै पनि वस्तुको संख्या बढ्दा मूल्य पनि बढ्छ र वस्तुको संख्या घट्दा मूल्य पनि घट्दछ भने त्यो प्रत्यक्ष विचरण हो। अब विद्यार्थी भाइ बहिनीहरूले प्रत्यक्ष विचरण वा परिवर्तन डाइरेक्ट भेरिएसन को परिभाषा कपीमा नोट गर्नुस् है। ध्यानपूर्वक सुन्नुस् ल। दुई परिमाणहरुमा एउटामा भएको वृद्धि वा कमीले अर्कोमा पनि त्यही अनुपातमा वृद्धि वा कमी हुन्छ भने त्यस्तो परिमाणलाई प्रत्यक्ष परिवर्तन वा विचरण भएको भनिन्छ। इंग्लिशबाट है अब। Direct variation is the property in which variation of one amount affect the variation of other amount in the same ratio। म फेरि एकचोटि दोहोर्याएर भन्दैछु, विद्यार्थी भाइ बहिनीहरू कपीमा राम्ररी नोट गर्नु र बुझ्नुस् है। दुई परिमाणहरुमा एउटामा भएको वृद्धि वा कमीले अर्कोमा पनि त्यही अनुपातमा वृद्धि वा कमी हुन्छ भने त्यस्तो परिमाणलाई प्रत्यक्ष परिवर्तन वा विचरण भएको भनिन्छ। Direct variation is the property in which variation of one amount
affect the variation of other amount in the same ratio? अब एउटा प्रत्यक्ष विचरणसँग सम्बन्धित समस्याको कसरी समाधान गर्नेमा हामी छलफल गरौँ है त विद्यार्थी भाइ बहिनीहरू। ध्यानपूर्वक सुन्नुस् ल यो क्वेशन। जस्तै 12 केजी सुन्तलाको मूल्य रु 1200 पर्छ भने 1 केजी सुन्तलाको मूल्य कति पर्छ? त्यस्तै सेकेन्ड क्वेशन छ 6 केजी सुन्तलाको मूल्य कति पर्छ? त्यस्तै थर्ड क्वेशन छ 20 केजी सुन्तलाको मूल्य कति पर्छ? विद्यार्थी भाइ बहिनीहरूले त पसलमा गएर सामान किन्ने गर्नु भएको त पक्कै पनि छ। अब यसलाई कसरी समाधान गर्ने त? क्वेशन बुझ्नुभयो? म फेरि एकचोटि रिपिट गर्छु ल। 12 केजी सुन्तलाको मूल्य 1200 पर्छ भने 1 केजी सुन्तलाको मूल्य कति पर्छ? त्यस्तै 6 केजी सुन्तलाको मूल्य कति पर्छ र 20 केजी सुन्तलाको मूल्य कति पर्छ? विद्यार्थी भाइ बहिनीहरूले क्वेशन बुझिसक्नु भयो होला। अब हामी छलफल गरौँ है त। यस प्रश्नमा 12 केजी सुन्तलाको मूल्य चाहिँ रु 1200 पर्छ भनिएको छ। हामीलाई थाहा नै छ कि एउटा एकाइको मान थाहा नपाइकन अरु एकाइ अथवा युनिटको मान पत्ता लगाउन सकिँदैन। त्यसैले यस प्रश्नमा पनि सुरुमा 1 केजी सुन्तलाको मूल्य पत्ता लगाउनु पर्छ। अब 1 केजी सुन्तलाको मूल्य अवश्य नै 12 केजी सुन्तलाको मूल्य भन्दा के हुन्छ? कम हुन्छ। भेरी गुड। त्यसैले उक्त सुन्तलाको जम्मा मूल्यलाई संख्याले भाग गर्नुपर्छ। प्रश्न अनुसार चाहिँ 12 केजी सुन्तलाको मूल्य रु 1200 छ। 1 केजी सुन्तलाको मूल्य 1200 डिवाइडेड बाइ 12 गर्दा कति हुने भयो? रु 100। त्यस्तै 1 केजी सुन्तलाको मूल्य हामीले कति पत्ता लगायौं? 100। अब बाँकी भएको क्वेशनको त हामीलाई पत्ता लगाउन सजिलो हुन्छ। 6 केजी सुन्तलाको मूल्य के हुने भयो? 1 केजी को भन्दा चाहिँ बढी हुने भयो। त्यसलाई के गर्नुपर्छ? बढी हुनको लागि चाहिँ गुणन गर्नुपर्छ अवश्य नै है। 6 केजी सुन्तलाको मूल्य 6 इन्टु 1 युनिट को 1 केजी को मूल्य कति छ? 100। 100 ले गुणन गर्दा कति हुने भयो? 600। 6 केजी सुन्तलाको मूल्य चाहिँ रु 600। प्राविधिक मित्रबाट संकेत प्राप्त भए बमोजिम अब म छोटो व्यावसायिक विश्रामका लागि अनुमति माग्दछु। विश्रामपछि बाँकी पाठ लिएर उपस्थित हुने नै छु। जिगिथो नापाङको सख जी सरस्वती मानन्द थुगेले छिकमिसन यनाचना दिगुदो भाषा साहित्य व संस्कृति स नेवा एफएम सचिव खुफुति खु नेना दिस नेंगा दिस जी नेवा जुयागु गर्बयान दिस व्यावसायिक विश्रामपछि पुनः रेडियो शिक्षा कार्यक्रममा स्वागत गर्दैछु। तपाई अहिले नेवा एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अघि हामीले गरेको क्वेशनको छलफलमा 1 केजी सुन्तलाको मूल्य कति पत्ता लगाएका थियौं? रु 100 है। अब त्यस्तै गरेर 6 केजी सुन्तलाको मूल्य कति पर्ने रहेछ त? 6 इन्टु 100 गर्दाखेरि 600। त्यस्तै गरेर 20 केजी सुन्तलाको मूल्य चाहिँ 20 इन्टु 1 केजी को कति छ त्यस्तै मल्टिप्लाई गर्नु पर्यो। 20 इन्टु 100 गर्दा रु 2000 पर्छ। प्यारा विद्यार्थी भाइ बहिनीहरूले प्रत्यक्ष विचरण वा परिवर्तन डाइरेक्ट भेरिएसन को परिभाषा र उदाहरणहरू बुझिसक्नु भएको छ भनी अपेक्षा राख्दछु। विद्यार्थी भाइ बहिनीहरूले यस पाठमा दिएका उदाहरणहरू पनि हेर्नुहोस् र बुझ्ने प्रयास गर्नुहोस् ल। अब म यससँग सम्बन्धित 2 वटा प्रश्नहरू दिन्छु।
तपाईहरुले उक्त समस्या समाधान गरी आफ्नो शिक्षकलाई देखाउनुस् ल। क्वेशन एकचोटी राम्रो ध्यानपूर्वक सुन्नुहोस् र कपीमा नोट गरी पछि त्यसको समाधान गरी टिचरलाई देखाउनुहोस्। प्रश्न नम्बर 1, 3 केजी चिनीको मूल्य रु 240 पर्छ भने 5 केजी चिनीको मूल्य कति पर्छ? फेरि एकचोटी है, 3 केजी चिनीको मूल्य 240 पर्छ भने 5 केजी चिनीको मूल्य कति पर्छ? अघि हामीले सुन्तलाको पनि एक्जाम्पल डिस्कस गरिसकेका छौं, त्यसैको आधारमा यसको पनि सल्युसन गर्नुस् ल। सजिलै छ, सुरुमा 1 केजी को निकाल्ने, त्यसपछि 5 केजी को निकाल्ने ल। अब क्वेशन नम्बर 2 ध्यानपूर्वक सुन्नुस् ल। एउटा मोटरसाइकल 12 लिटर पेट्रोलले 240 किलोमिटर गुड्छ भने 60 किलोमिटर यात्रा गर्न कति लिटर पेट्रोलको आवश्यकता पर्ला? फेरि एकचोटी, एउटा मोटरसाइकल 12 लिटर पेट्रोलले 240 किलोमिटर गुड्छ भने 60 किलोमिटर यात्रा गर्न कति लिटर पेट्रोलको आवश्यकता पर्ला? विद्यार्थी भाइ बहिनीहरूले यो दिएको जुन क्वेशन छ प्र्याक्टिस गरेर आफ्नो टिचरलाई देखाउनुस्। विद्यार्थी भाइ बहिनीहरूले प्रश्न बुझ्नु नै भयो होला है। अब म अप्रत्यक्ष विचरण परिवर्तन इन्डाइरेक्ट भेरिएसन सँग सम्बन्धित उदाहरण भन्दैछु, ध्यानपूर्वक सुन्नुहोस्। यदि 5 जना मानिसले एउटा काम गर्न 12 दिन लगाउँछन् भने 1 जना मानिसलाई उक्त एउटा काम गर्न 5 जनालाई चाहिँ 12 दिन लाग्छ भने 1 जनाले मात्रै सेम काम गर्नु पर्यो भने त अभियसली के हुन्छ, धेरै दिन लाग्दछ। धेरै भन्नाले हामी के गर्नुपर्छ, गुणन गर्नुपर्छ। अब 1 जना मानिसलाई उक्त एउटा काम गर्न 12 × 5 गर्दा कति आउने रहेछ? 60 दिन लाग्ने गर्दछ। 5 जनाले काम गर्यो भने चाहिँ 12 दिनमा सक्ने, त्यही काम चाहिँ 1 जनाले मात्रै गर्यो भने चाहिँ 60 दिन लाग्ने गर्दछ। यदि 10 जना मानिसलाई त्यही उक्त एउटा काम गर्न के हुने भयो, 1 जनाको तुलनामा चाहिँ थोरै समय लाग्ने भयो। त्यसमा हामी के गर्नु पर्यो, 60 / 10 गर्दा कति आउने भयो? 6 डेज मात्रै लाग्दछ। यस उदाहरणबाट विद्यार्थी भाइ बहिनीहरूले के थाहा पाउनु भयो त? अवश्य नै मानिसको संख्या बढ्दा काम गर्ने दिन घट्दो रहेछ भने मानिसको संख्या कम हुँदा काम गर्ने दिन बढ्दो रहेछ। अब विद्यार्थी भाइ बहिनीहरूले अप्रत्यक्ष विचरण वा परिवर्तन इन्डाइरेक्ट भेरिएसन को परिभाषा कपीमा नोट गर्नुहोस् ल। ओके, दुई परिमाणहरुमा एउटामा भएको वृद्धि वा कमीले अर्कोमा पनि त्यही अनुपातमा कमी वा वृद्धि हुन्छ भने त्यस्तो परिमाणलाई अप्रत्यक्ष परिवर्तन विचरण इन्डाइरेक्ट भेरिएसन भएको भनिन्छ। In two quantities, if increment or decrease in one makes increment or loss in other quantity in the inverse ratio, that is called indirect variation. प्रत्यक्ष विचरण को ठ्याक्कै अपोजिट हुन्छ यो। फेरि एकचोटि ध्यानपूर्वक सुन्नुस् ल। दुई परिमाणहरुमा एउटामा भएको वृद्धि वा कमीले अर्कोमा पनि त्यही अनुपातमा कमी वा वृद्धि हुन्छ भने त्यस्तो परिमाणलाई अप्रत्यक्ष परिवर्तन वा विचरण इन्डाइरेक्ट भेरिएसन भएको भनिन्छ। In two quantities, if increment or decrease in one makes increment or loss in other quantity
in the inverse ratio, that is called indirect variation. अब अप्रत्यक्ष विचरण परिवर्तनसँग सम्बन्धित समस्यालाई कसरी समाधान गर्ने बारेमा हामी छलफल गरौँ है त। क्वेशन यस्तो खालको छ कि 12 जना मानिसले एउटा खेत खन्न 20 दिन लगाउँछन् भने सोही खेत 8 जनाले खन्न कति दिन लगाउला? 12 जनाले चाहिँ 20 दिनमा खन्न सक्छ भने 8 जनालाई चाहिँ कति दिन लाग्ला भनेर क्वेशन रहेको छ। हामीलाई चाहिँ 1 जना मानिसले कति गर्छ भन्ने थाहा नपाइकन अरु 8 जनाले कति खन्न सक्छ भनेर निकाल्न सकिदैन। त्यसैले मानिस यस प्रश्नमा चाहिँ के रहेको रहेछ? मानिसको संख्या र काम गर्ने दिन बीच सम्बन्ध कस्तो रहेछ? प्रत्यक्ष कि अप्रत्यक्ष? पक्कै पनि अप्रत्यक्ष विचरण रहेको छ। पक्कै पनि हामीले डेफिनेसनमा छलफल गरिसकेका छौं। मानिसको संख्या र काम गर्ने दिनमा चाहिँ के सम्बन्ध रहेको हुन्छ? अप्रत्यक्ष विचरणको सम्बन्ध रहेको छ। 12 जना मानिसलाई एउटा खेत खन्न 20 दिन लाग्दछ भने 1 जना मानिसलाई उक्त एउटा खेत खन्न के हुन्छ? 12 जनाको तुलनामा धेरै दिन लाग्ने गर्दछ। धेरै भन्नाले 20 * 12 गर्दाखेरि 240 दिन लाग्दछ। 1 जनालाई सोही खेत खन्न चाहिँ 240 दिन लाग्दो पो रहेछ है। त्यस्तै 8 जना मानिसलाई चाहिँ उक्त एउटा खेत खन्न चाहिँ 1 जनाको तुलनामा चाहिँ के हुन्छ? कम दिन लाग्दछ। त्यसको मिनिङ चाहिँ 240 डिवाइडेड बाइ 8 गर्नु पर्यो। कति आउँदो रहेछ? विद्यार्थी भाइ बहिनीहरूले त क्याल्कुलेटर युज गरेर पनि निकाल्न सक्नुहुन्छ। 1 जना मानिसले त्यही काम गर्नु पर्दाखेरि चाहिँ 30 दिन लाग्दो रहेछ। विद्यार्थी भाइ बहिनीहरूले अघि पढेको अप्रत्यक्ष विचरणको परिभाषा र उदाहरणबाट पक्कै नै अप्रत्यक्ष विचरणको समस्या समाधान गर्न सक्नुहुन्छ भनी अपेक्षा राख्दछु। ओके, भेरी गुड। अब म विद्यार्थी भाइ बहिनीहरूलाई केही क्वेशनहरू दिन्छु अप्रत्यक्ष सम्बन्धी। तपाईहरूले समस्या समाधान गरी आफ्नो शिक्षकलाई देखाउनुस् ल। ओके, प्रश्न नम्बर 1। एउटा ठेकेदारले एउटा काम 35 दिनमा पूरा गर्न 32 जना कामदार काममा लगाएछ। यदि उसले 40 जना कामदार लगाएको भए सो काम कति दिनमा पूरा हुन्थ्यो होला? फेरि एकचोटि क्वेशन नम्बर 1। एउटा ठेकेदारले एउटा काम 35 दिनमा पूरा गर्न 32 जना कामदार काममा लगाएछ। यदि उसले 40 जना कामदार लगाएको भए सो काम कति दिनमा पूरा हुन्थ्यो होला? अब त्यस्तै गरे सेकेन्ड क्वेशन ल। एउटा ब्यारेकमा 250 जना सैनिक जवानको लागि 45 दिनको खाना सञ्चित छ। यदि 300 जना सैनिक जवानले खाने हो भने सोही खाना कति दिनलाई पुग्ला? म फेरि एकचोटि दोहोर्याउँछु ल। एउटा ब्यारेकमा 250 जना सैनिक जवानको लागि 45 दिनको लागि चाहिँ खाना सञ्चित छ। यदि 300 जना सैनिक जवानले खाने हो भने सोही खाना कति दिनलाई पुग्ला? अब विद्यार्थी भाइ बहिनीहरूले कुन अवस्थामा प्रत्यक्ष विचरण हुन्छ र कुन अवस्थामा अप्रत्यक्ष विचरण हुन्छ भन्ने कुरा थाहा पाइसक्नु भयो नि है। पक्कै पनि वस्तुको परिमाण वृद्धि हुँदा त्यसको मूल्य पनि बढ्छ र वस्तुको परिमाण कम हुँदा त्यसको मूल्य पनि घट्दछ भने त्यसलाई प्रत्यक्ष विचरण भनिन्छ। भने यसको विपरीत एउटा परिमाण बढाउँदा अर्को परिमाण घट्छ र एउटा परिमाण घटाउँदा अर्को परिमाण बढ्छ भने त्यो अप्रत्यक्ष विचरण हुन्छ। अब
प्रत्यक्ष र अप्रत्यक्ष विचरणका केही उदाहरणहरू छलफल गरौँ है त विद्यार्थी भाइ बहिनीहरू। जस्तै हात र औलाको संख्या। यो कस्तो खालको होला? प्रत्यक्ष विचरणसँग सम्बन्धित छ कि अप्रत्यक्षसँग? पक्कै नै हजुरहरूले अनुमान लगाइसक्नु भयो होला। हो, भेरी गुड। यो प्रत्यक्ष विचरण हुन्छ। किन होला प्रत्यक्ष विचरण? एकचोटि विद्यार्थी भाइ बहिनीहरूले सोच्नुस् त। किनकि हातको संख्या बढ्दा औलाको संख्या पनि वृद्धि हुन्छ। त्यसैले हात र औलाको संख्या बीचमा कस्तो खालको रिलेसन रहेछ? प्रत्यक्ष कि अप्रत्यक्ष विचरणको? हो, पक्कै पनि यो प्रत्यक्ष विचरण हुन्छ। हातको संख्या बढ्ने बित्तिकै औलाको संख्या पनि वृद्धि भएकोले यसलाई हामी प्रत्यक्ष विचरण भन्छौँ। अब त्यस्तै गरेर अर्को एक्जाम्पल हेरौँ है त। मानिसको संख्या र काम गर्न लाग्ने दिन। विद्यार्थी भाइ बहिनीहरूले सुनिराख्नु भएको छ। मानिसको संख्या र काम गर्न लाग्ने दिन। यो मानिसको संख्या र काम गर्न लाग्ने दिनको बीचमा चाहिँ कस्तो खालको रिलेसन छ? प्रत्यक्ष विचरण भएको छ कि अप्रत्यक्ष विचरण? अघि हामीले परिभाषाको उदाहरणमा पनि हेरिसकेका छौं के रहेछ यो पक्कै पनि अप्रत्यक्ष विचरण हुन्छ। किन होला विद्यार्थी भाइ बहिनीहरू? यसलाई हामी किन अप्रत्यक्ष भन्छौं? ओके, प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ यही अन्त्य गर्न अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने मित्रलाई धन्यवाद दिँदै म सरस्वती साक्यलाई बिदा दिनुहोस् र हजुरहरूको दिन शुभ रहोस् र सुरक्षितका साथ घरमै बस्नुहोस्। धन्यवाद।